अन्तत एमसीसी विरुद्ध लाखौं युवाहरू निस्किए सडकमा भ्रष्टाचारी नेतालाई जिउँदै जलाउने चेतावनी। जङ्गलमा मृतक अवस्थामा भेटिए एकजना प्रहरी जवान, हत्या कि आत्महत्या त सब जानकारी। काठमाडौँमा राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइन्छ मेयर बालेन शाह। कतारको भिसा नपठाएको झोंकमा गरिएको थियो मुगुमा 4 जनाको हत्या, खुल्यो डरलाग्दो पर्दाफास। स्वयम्बुमा गाडीको ठक्करबाट मोटरसाइकलमा सवार 1 जनाको मृत्यु। सडक व्यवसायीहरूलाई नगर प्रहरीले आक्रमण गर्छ, नेपाल प्रहरी लगेर थुन्छ। नेपालमा चिनीको मूल्य बढेपछि भारतीय बजारमा नेपालीहरूको भिड। रोल्पाको योगदानलाई इतिहासले बिर्सिन सक्दैन प्रधानमन्त्री प्रचण्ड। भाइ टिकाको दिन उपत्यकामा प्रहरीको निशुल्क बस सेवा। ट्रकको ठक्करबाट 1 जनाको मृत्यु, 1 जना घाइते। श्रमिक अल्पत्र पार्ने मेन पावर निलम्बन, साउदीको कम्पनी कालो सूचीमा। अख्तियारका पदाधिकारीले 7 दिनको तलब भूकम्प पीडितलाई दिने। र भूकम्पमा परेर निधन भएकी उपमेयर सिंहको सम्झनामा विद्यालय पुनर्निर्माण गर्दै नेभी सङ्घ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँमा राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइने बताएका छन्। त्यसका लागि सुरक्षा व्यवस्था मिलाइएको मेयर बालेनको भनाइ छ। विगतको वर्षहरूमा कोभिडका कारण र सुरक्षाका कारणले गर्दा तिहारमा देउसी भैलो देख्ने समय काठमाडौँभित्र राति 9 बजेसम्म मात्र खेल्न अनुमति दिएको थियो। मेयर बालेनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यो वर्ष काठमाडौँ महानगर नगर परिषदले राति 1 बजेसम्म सुरक्षाका लागि पेट्रोलिङको व्यवस्था मिलाएका छौँ। सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेलिदिनु हुन अनुरोध गर्दछौँ। उनले सोही अनुसार नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालय सुरक्षा प्रबन्धन मिलाउन आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, मुगुमा एकै परिवारको 4 जनाको हत्या गरेको आरोपमा पक्राउ परेका 2 अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। छायानाथ रारा नगरपालिका वार्ड नम्बर 6 मुन्द्रुकी 28 वर्षीय श्रीदेवी बोरा, 11 वर्षीय मनोज, 7 वर्षीय अप्सरा र 5 महिने रहरको हत्या आरोपमा नातेदार 2 जना पक्राउ परेका छन्। छायानाथ रारा नगरपालिका वार्ड नम्बर 7 पिनाका 31 वर्षीय काले भन्ने गोर्खेराज साई र मन्दुका 31 वर्षीय गोपाल बहादुर बोरालाई प्रहरीले पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको हो। गोपाल श्रीदेवीका मामाका छोरा हुन्। श्रीदेवीका श्रीमान दीपक रोजगारीका लागि कतारमा थिए। गोपाल पनि कतारमा 2 वर्ष बसेर राम्रो कमाई नभएको भन्दै फर्किएका थिए। दीपकले भने गत मङ्सिरमा कतार गएका थिए। गोपालले दीपकलाई भिसा पठाइदिन आग्रह गरेका थिए। दीपकले उक्त कुरा अस्वीकार गरेपछि गोपाल रिसाएको अनुसन्धानबाट देखिएको कर्णाली प्रदेश प्रहरी कार्यालय प्रमुख डिआइजी भीम प्रसाद ढकालले जानकारी दिनुभयो। त्यही रिसिभीका कारण परिवारकै हत्या गर्ने योजना बनाएको प्रहरीले जनाएको छ। साथै उनीहरूले उक्त घरमा लुटपाट गर्ने योजना पनि बनाएका थिए। राम्रो कमाइ गरिरहेका दीपकको घरमा नगद र सुन हुन सक्ने अनुमानमा हत्या गर्न गोपालले बाँकेबाट गोर्खराज साईलाई पनि बोलाएका थिए। हत्या गर्ने योजना उनीहरूले जेठमै गरेका थिए। त्यसबेला नै श्रीदेवीसँग 10-12 तोला हुन सक्ने भएकाले लुट्ने सोचका थिए। तर त्यति बेला श्रीदेवी गर्भवती रहेको हुँदा हत्या नगरी
फर्किएको अनुसन्धानमा संलग्न प्रहरीले जनाएको छ। फेरि उनीहरूले यो असोजमा भेटेर कार्तिकमा हत्या गर्ने भनेर योजना बनाएका थिए। योजना अनुसार गोर्खा बहादुर सुर्खेतबाट कार्तिक 5 गते मुगुका लागि हिँडेका थिए। भोलिपल्ट पुगेका उनले गोपाललाई भेटेर उनको घरको भुइँतालामा रहेको खराएको खोरमा बसेका थिए। त्यसपछि कार्तिक 7 गते दिनभर मन्दुर स्थित एक सामुदायिक विद्यालय नजिकै खोलामा लुकेर पुनः गोठमै आएर बास बसेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। दसैँको टिका लगाएर कार्तिक 8 गते साँझ श्रीदेवी माइतीबाट फर्किएकी थिइन्। त्यही बेला उनीहरू घरभित्र प्रवेश गरेर 4 जनाको हत्या गरेको डिआइजी ढकालले जानकारी दिनुभयो। हत्यापछि उनीहरूले श्रीदेवीको फोन 2.5 तोला सुनको रिङ र 25 लालको आँटी घाँटीमा रहेको तिल्लरी लुटेर भागेका थिए। घटनापछि गोर्खा बहादुर मुगु र जुम्लाको सिमाना भुलभुलेसम्म हिँडेर पुगे भने त्यहाँबाट सुर्खेत जाने बस चढेर कार्तिक 9 गते सुर्खेत पुगेका थिए। त्यसपछि उनले श्रीदेवीको फोनको सिम निकालेर आफ्नो सिम राखे। 2 साताको अनुसन्धानपछि प्रहरीले कार्तिक 23 गते नेपालगञ्जबाट गोर्खा बहादुरलाई पक्राउ गरेको हो। उनीहरूबाट 1,79,000 रुपियाँ नेपाली राहदानी बरामद भएको छ। उक्त रकम उनले सुन बेचेर लिएका थिए। उनले घटनास्थलमा गलबन्दी छाडेका थिए। उनले गलबन्दी आफ्नो भएको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको थप अनुसन्धानका लागि जिल्ला अदालत मुगुबाट 11 दिन म्याद थप गरी अनुसन्धान अघि बढाएको छ। यो घटना कार्तिक 8 गते राति नै भए पनि कार्तिक 10 गते मात्रै बाहिरिएको थियो। यसको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय मुगुका डिएसपी वीरेन्द्र थापा, कर्णाली प्रदेश प्रहरी कार्यालयबाट वरिष्ठ सही नारायण शर्मा र नेपाल प्रहरी प्रदेश कार्यालय कर्णालीबाट प्रहरी निरीक्षक बुद्धि सुवेदीको छुट्टा छुट्टै टोली खटिएको थियो। अनुसन्धानको जटिलता देखेर कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी ढकाल आफै मुगु पुगेका थिए। पछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट प्रहरी नायकको प्रेक्षक डिएसपी धर्मराज भण्डारीलाई घटनास्थलमा खटाइएको थियो। अन्तत हामीले हत्यारालाई पत्ता लगाएका छौँ, सिआइबीले भनेको छ। त्यस्तै दर्शकबिन, गाडीको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। शुक्रबार बिहान काठमाडौँ महानगरपालिका 15 स्वयम्भू समिति स्थित सडकमा प्रदेश 302-23-0470 नम्बरको गाडीले बागमती प्रदेश 02-044-1768 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकलमा सवार धादिङ ज्वालामुखी गाउँपालिका 2 घर भई हाल काठमाडौँ बानियाटार बस्ने 25 वर्षीय सुजन तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको क्षेत्रपाटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल चालकको उपचारको लागि वीर अस्पताल पठाइएको छ। गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, श्रमिकलाई साउदी अरब पुर्याएर अलपत्र पार्ने मेन पावरलाई वैदेशिक रोजगार विभागले निलम्बन गरेको छ। साउदीको रियाद स्थित पुर्याएर श्रमिकलाई 2 महिनादेखि अलपत्र पारेको पाइएपछि विभागले दैलेख ओभरसिल प्रणालीलाई वैदेशिक रोजगार एन 2063/61-7 अनुसार निलम्बन गरेको हो। उक्त मेन पावरले श्रमिकलाई रियादको अब्दुल्लाह विन एफसा विन हमाद अल वेटन जनरल कन्सल्टिङ नामक कम्पनीका लागि पठाएको थियो। त्यहाँ श्रमिकको काम तलब नपाएको र निकै दयनीय अवस्था भोग्नु परेको भन्दै स्वदेश फिर्तीका लागि विभागमा उजुरी परेको थियो। साउदी स्थित नेपाली दूतावासले अनुगमन गर्दा 25 जना श्रमिकलाई एउटै कोठामा अवस्थित तरिकाले राखिएको, तलब तथा खाना पनि नदिएको भेटिएको थियो। केही श्रमिकहरू बिरामी अवस्थामा पनि भेटिएको विभागले जनाएको छ। यो समस्या समाधान नहुन्जेलसम्मका लागि विभागले उक्त मेन पावरलाई निलम्बन गरेको हो। त्यस्तै दर्शकबिन, काठमाडौँको पेप्सिकोला घर भएका अधिवक्ता तेजनाथ धमाले रक्सोल पुगेर 5 किलो चिनी किने। केही दिन अघि मुद्दाको बहसका लागि उच्च अदालत वीरगञ्ज आएका अधिवक्ता धमालले सोही अवसरमा रक्सोल पुगेर चिनी किनेका हुन्। धमालाले काठमाडौँमा चिनीको कालोबजारी र मूल्य बढेकाले रक्सोल आएर चिनी किनेको बताए। उनले
साल टिनाङले प्रति व्यक्ति 2 किलो चिनी दिने गरे पनि त्यसका लागि दिनभर लाइन बस्नुपर्ने बाध्यता रहेको बताए। काठमाडौँमा चिनीको हाहाकार छ। साल्ट ट्रेडिङमा लामो लाइन बसेर पनि 2 किलोभन्दा बढी पाइँदैन। बाहिर बजारमा प्रति किलो 180 रुपियाँसम्म पर्छ। अधिवक्ता धमालले भने बिरगञ्ज आउँदा चिनी किनेर लैजाऊ भनेर 5 किलो चिनी बोकेर हिँडेको हुँ। अधिवक्ता धमालले व्यापारीले चाडपर्वमा चिनी लुकाउने र अनुकूल समयमा कालो बजारी गर्ने गरेको